नमस्ते बेबी को मम्मा पापा बेबी ले चाहिए धेरै धेरै माया किन थाहा छ किन भन्दाखेरि यो चाहिँ सेलको भिडियो हो पर्सि शनिबारको लागि अब जसले हेरि बक्स्यो उहाँले चाहिँ फाइदै फाइदा लुटिस्यो सबभन्दा पहिला बम्परकोबाट कुरा गर्छ है यो हेरि बक्स्योस् यसमा पाँचवटा हुन्छ है अब एउटै कति पर्छ बजारमा सोची बक्स्योस् यो चाहिँ यसो गरेर बालिदियो भने फुर्रो रङ जान्छ तर आमाले गर्दिनँ किन भन्दाखेरि आमाको यत्रो धेरै सामान फोहोर हुन्छ नि त सो यो बालेर उडाउनेवाला कलर हो यो बट्टामा पाँचवटा हुन्छ हेरिबक्स्योस् यहाँ चारवटा छ यो पाँचवटा है ल 100मा राखिदिएको आमाले ल यसलाई चाहिँ 100मा राखिदिए यानि कि यो सबै 100मा हो यानि कि बम्पर यो यस्तो वाला यत्रो ठुलो ठुलो 100 पिचकारी माई गड अमेजिङ लागेन यो चाहिँ बम्परमा हो बम्पर भन्नाले के हो त भन्नाले सबैभन्दा पहिला चाहिँ अरू सामान हेर्ने अनि बम्परको नियम भन्छ है आमाको भिडियो हेर्नेलाई त थाहा छ तैपनि नयाँ कोही जोडी बसेको छ भने उहाँहरूको लागि म पछि भन्छु है त ल सबभन्दा पहिला हेर्छु 100को पिचकारी यो सबै 100को पिचकारी 100मा यो पिचकारी पाउँछ कि पाउँदैन मार्केटमा पनि बुझिबक्सियोस् त्यसपछि आएर आमाले यो राखिदिएको छु के होला यो नाम भन्दिनँ हजुरहरूलाई थाहा छ त्यसपछि बेबीहरूको लागि के राखिदिएको छु मस्किटो वाच राखिदिएको छु त्यसपछि कलर हेरिबक्सियोस् कलर राखेको छु त्यसपछि आएर यो कलर हेर्छु यसमा कतिवटा कलर छ थाहा छ हजुरलाई 4, 4, 8, 8, 4, 12, 16 एउटा प्याकेटमा 16 जस्ट मात्र 100 रुपिसमा सोचिबक्सोस् त एउटाको त 20 रुपियाँ पर्छ नि त 16 छ है 16 16 कलर एक प्याकेटको 100 रुपियाँ है यो बम्परमा होइन है ल यिनीहरू सबै 100 रुपियाँमा राखिदिएको छु है त्यसपछि बलुन हेर्छु न यो बलुन 10 रुपियाँ साँच्चीकै भोलि आछ के है 10 रुपियाँ त्यसपछि हेर्छु हो यस्तो कलर छ हुन त यो के यो कलर खेलिबक्स्यो भनेर म बेबीलाई भन्दिनँ यो चाहिँ यसको नभनौँ मलाई जसलाई चाहिन्छ भनेर लिएर गए बक्से ल यो कति उति भन्दिनँ है अब वाच पनि भनिदिइसकेको छु त्यसपछि आएर त वाउ स्क्विजिबल भनिहालौँ न हेर्छु त स्क्विजिबल कस्तो राम्रो राम्रो कलरमा छ यो स्क्विजिबल त छँदैछ त्यसपछि आएर हेरिबक्स्योस् वाउ के छ यो अभियसली हजुरहरूलाई मनपर्ने चिज छ वाउ यो 100 रुपिस त पाउने भनेपछि अमेजिङ आमाको पसलमा मात्र यस्तो अमेजिङ अमेजिङ कुरा हुन्छ बेबीहरूलाई खुसी गर्नको लागि त खेलाउन नै चाहिन्छ सो आमाले बुझेको छ त्यसकारण यो अब बम्परको कुरा चाहिँ के हो भन्दाखेरि हजुरहरूले यो र यो उठाउनु पर्यो भने चाहिँ यहाँ देखाएको सबै सामान एक एकवटा उठाउनै पर्ने हुन्छ है त यानि कि हजुरहरूले 1000को प्याकेजिङ गर्नुपर्ने हुन्छ यो मात्रै डाइरेक्ट यताको दुईवटा चाहिँ यो मात्र डाइरेक्ट उठाउँछु भन्न पाइसिन्न हजुरहरूले यताको चाहिँ एक एकवटा उठाउन पाइसिन्छ जस्तै यो आएर एउटा मात्रै उठाउँछु भन्न पाइसिन्छ यो आएर एउटा मात्रै उठाउँछु भन्न पाइसिन्छ यिनीहरू कुनै पनि सामान एउटा एउटा एक सयको एउटा लिन पाइसिन्छ तर यताको मात्र लिन्छु भन्न पाइसिन्न त्यसको लागि यो उठाउनलाई यताको सबै सामान एक एकवटा उठाएकै हुनुपर्छ अब नियम के छ थाहा छ हजुरहरूलाई नियम त त्यही त हो नि झोला ल्याउनै पर्छ झोला नलिकन आइस्यो भने प्लिज आमा बिर्सेँ मैले झोला ल्याउन बिर्सेँ दिस्योन भने पाइसिन्न सामान म झोला बिना सामान दिन्न अनि एउटा दुईवटा सामान ल्याउनु पर्यो लिनु पर्यो हजुरलाई भने पनि चानचुन पैसा लिएरै आएको हुनुपर्छ यो सामानहरू हातले उल्टाइ पल्टाइ गरेर हजुरहरूले हेर्न पाइसिन्न आमासँगै माग्नु पर्ने भएको हुनाले लिस्ट बनाएर ल्याइसिएला हुल हुन्छ हुल भएको बेलामा हजुरले कोट्याइ बसेर यताउता गर्दा आमालाई गाह्रो हुन्छ म त बुढो मान्छे हो नि त होइन सो यो सामान दिनु भन्छु सामान मैले टक्क टक्क झिकेर दिएपछि हजुरहरूले आफ्नो सामान अलग्गै गएर सबै चेक गर्छ बिग्रेको रहेछ भने अर्को चेन्ज गरेर लान सकिन्छ लगिसकेपछि चेन्ज हुनेवाला छैन है त अब रह्यो यो सामान डेलिभरी हुनेवाला छैन यो पसल भिजिट गर्नै पर्छ है त ल मन पर्यो नियम ल अब सेल चाहिँ पर्सि स्याटरडेको लागि है त